जब पार्टी अलिकति स्पादिलो हुन्छ अनुशासित हुन्छ चुस्त फुर्तिलो हुन्छ तन्दुरुस्त हुन्छ तब त्यसले धक्काहरूलाई पनि सामना गर्न सक्छ त्यस कारण म सबै कमेन्टहरूलाई यो कुरा स्मरण गर्न चाहन्छु र यहाँ स्वास्थ्यकर्मी भनिसकेपछि स्वास्थ्यका अनेक विधाहरू छन् गन्दै लाने भने 50-55 विधा 100 विधा पनि पुग्ला अब स्वास्थ्य विज्ञानमा आएको नयाँ नयाँ त्यो अन्वेषणले यसका स्वास्थ्य विधाहरू चाहिँ थपिँदै पनि जान सक्छ भोलिका दिनमा त्यस कारण यो ज्यादै एकदमै डाइभर्सिफाई छ यो त्यसो हुँदा यसमा सकेसम्म सबै विधाहरूको प्रतिनिधित्व सुनिश्चित होस् भन्ने कुरामा हामीले ध्यान दिएका छौँ एउटा चाहिँ म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु यहाँ हामी विभिन्न विधागत हिसाबले यहाँ आएको भए पनि यहाँ आइसकेपछि यो हलमा आइसकेपछि हामी प्रतिनिधि हौँ हामी नेकपा एमालेको राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घका कार्यकर्ता हौँ त्यहाँदेखि यो सङ्घको नेतृत्व निर्माण गर्दा हामीले त्यसभित्रबाट योग्यतम साथीहरूलाई छनौट गर्ने हो त्यो छनौट गर्दा विधागत सन्तुलनहरूलाई प्रादेशिक सन्तुलनहरूलाई ख्याल गर्नुपर्छ भन्ने हिजो पनि तपाईँहरूले केही ध्यान आकर्षण गर्नुभएको छ त्यो ध्यान आकर्षण सही म त्यसलाई सही नै ठान्छु तर त्यो तपाईँले बुझेको मात्रै अन्तिम सत्य होइन हामीले के ठान्नु हुँदैन भने यो भित्तो नै अन्तिम सत्य होइन भित्ता पछाडि पनि अर्को दुनियाँ छ त्यहाँ अर्को सत्य छ मलाई के लाग्छ भने मैले बुझेकै सत्य हो त्यस आधारमा मैले धारणा बनाउँछु तर मैले बुझेको बाहेक पनि सत्य हुनसक्छ विज्ञानले त्यो भन्छ भौतिकवादले त्यो भन्छ द्वन्द्ववादले त्यो भन्छ त्यस कारण म कमेन्टहरूलाई अलिकति फराल किलो दिमागबाट यो कुरालाई बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु हामीले पार्टीको नेतृत्व निर्माण अथवा पार्टी सञ्चालन भनेर जुन पहिलेदेखि भन्दै आएका छौँ जनवादी केन्द्रीयता भन्छौँ जनवादी केन्द्रीयता भन्छौँ होइन त्यसलाई जनताको बहुदलीय जनवादले ठिक ढङ्गले परिभाषित गरेको अराजकता र अनुशासनहीन जनवाद हामीले खोजेको होइन हामीले खुला खुलस्त जनवाद खोजेको होइन आफ्नो कुरा शिष्टता साथ मर्यादित ढङ्गले खुला खुलस्त राख्ने र निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने आफ्नो कुरा राख्दा एकदम अमर्यादित हुने अशिष्ट शब्दहरू प्रयोग गर्ने एकअर्कालाई सम्मान नगर्ने नेतृत्वको सम्मान नगर्ने हो भने त त्यो त्यो चाहिँ जनवाद हुँदैन त्यो लोकतन्त्र हुँदैन त्यो चाहिँ एनार्किजम हो त्यो अराजकता हो अराजकतालाई हामी लोकतन्त्र भन्दैनौँ लोकतन्त्रमा हुन्छ बोल्ने छुट हुन्छ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको छुट हुन्छ तर ती सबै सीमाभन्दा बाहिर छैन कुन चाहिँ तपाईँको लिबरल डेमोक्रेसी भएको मुलुकमा अभिव्यक्ति स्वतन्त्रताको नाममा मानिसहरूलाई छाडा हुन दिएको छ अमेरिकाले ल लिबरल डेमोक्रेसीको सबभन्दा नमुना अमेरिका हो त्यहाँको संविधानले त्यहाँको कानुनले त्यहाँको सरकारले छाडा हुन दिन्छ छाडा हुन दिएको भए अमेरिका बन्थ्यो छाडा हुन नदिएको हुनाले पनि अर्को सायद हामी अलिक बढी छाडा भएको हुनाले देश नभनेको टिकट काटेर चाहिँ नि बसमा चढ्नुपर्छ भन्दा कुनै पनि अमेरिकनहरूले टिकट नकाटी चढ्दैन तर हामी कहिले कहीँ गएर अर्को ढोकाडो छिर्न पाइन्छ कि भनेर छिर्छौँ त्यो चाहिँ स्वेप गर्ने काड त्यो नघोटिकन ट्रेनको ढोका पस्नु पाइँदैन तर नेपालीले केही न केही उपाय निकालिदिन्छ त्यहाँ केही न केही उपाय निकालिदिन्छ त्यहाँभित्र छेउमा गजब छ हाम्रो दिमाग चाहिँ त यसरी त देश बन्दैन एउटा एउटा सिस्टममा त बस्नुपर्छ त्यो पनि अब तपाईँहरू जस्तो स्वास्थ्यकर्मी साथीहरूलाई मैले भन्नु पर्दैन सम्भवतः सबै पेसा सबै व्यवसायमा धैर्यता त्यो अति आवश्यक कुरा हो प्यासेन्स त्यसमा पनि स्वास्थ्यकर्मीमा त त्यो झन् बढी हुन्छ
आवश्यक हुन्छ, तपाईँहरूलाई उत्तेजित बनाइएको हुन्छ। कुनै कुनै बिरामीको अपरेसन गर्यो, बिरामीको मृत्यु हुनसक्छ, बिरामीको आफन्त आएर त्यहाँ ढुङ्गा हुन्छ, तपाईँलाई गाली गरेको छ, बिरामी एकदम बेडमा छटपटिरहेको हुन्छ, उसले औषधि पाएन अथवा के पाएन, औषधि दिने सिस्टममा दिएकै हुन्छ, तर उसले यति छिटो खोजिरहेको हुन्छ, त्यो टाइममा पाएन भने त्यहाँ सिस्टरहरूलाई गाली गर्छ, कहाँ कहाँ त्यो अहिलेसम्म यहाँ बिरामी यस्तो भइसक्यो भन्छ। तर तपाईँहरू सबै त्यसलाई पचाउन सक्ने क्षमताको मान्छे, यदि त्यसलाई पचाउन सक्नु भएन भने त तपाईँलाई ढुङ्गा हान्ने माथि फेरि ढुङ्गा हान्न जानुहुन्छ नि तपाईँ, त तपाईँले के भन्नुहुन्छ भने एक दुईवटा ढुङ्गा सजाएर पनि तपाईँको बिरामीको कन्डिसन यो थियो, मैले यो हदसम्म कोसिस गरेँ तर आउट अफ कन्ट्रोल भयो, हाम्रो चाहिँ हाम्रो ज्ञानले हाम्रो चाहिँ टेक्नोलोजीले हाम्रो चाहिँ दिमागले भ्याएन सकेन औषधिले सकेन भनेर चित्त बुझाउनुलाई तपाईँले उसको अभिभावकलाई त कन्भिन्स गर्नुहुन्छ। त्यस्तो धैर्यता बोक्न सक्ने स्वास्थ्यकर्मी साथीहरू हिजो साँझ अलिकति किन अधैर्य भएको मैले बुझ्न सकिनँ, हिजै सकिन्थ्यो यो कुरा, तपाईँ आज बिहान त सबै बिदै गर्ने कुरा थियो नि, अब अलिकति अधैर्य हुनुभयो ठिकै छ त्यसो भने रात गरी सुतेपछि अलिक साथीहरूको मेडिटेसन गरेर आउनुहुन्छ होला राति भनेर छोडिदिए होइन, बिहान मजाले मेडिटेसन गरेर आउनुभयो होला, अब हामी सबै फ्रेस छ होइन, अब हिजोका तरिकाहरू कसैले पनि फेरि पुनरावृत्ति गर्दैन, हिजो जे भयो त्यो छोड, मैले पनि त्यसलाई त्यति ठुलो रूपमा लिन्न, अलिअलि आक्रोशहरू हुन्छ त्यसलाई सामान्य ढङ्गले नै लिउँ, म यहाँले त्यो भन्न चाहन्छु। र यति मात्रै हो कि हामीले यो जनवादी केन्द्रताको सही प्रयोग भयो कि भएन, साथीहरूको अधिकार चाहिँ नि तपाईँहरूले प्रयोग गर्न पाउनु हो कि पाउनु भएन भन्ने कोणबाट हेर्ने हो भने 151 कमिटी बनाउँदा 61 मुख्य पदहरू बाहेक सबै छान्ने जिम्मा तपाईँलाई नै दिएको छ,